मोरङको केराबारी नौ देवीझोडामा रहेको पूर्वज्योति क्लबका अध्यक्ष गोविन्द बहादुर बस्नेतले ओडाका फुटबल खेलाडीहरूलाई एक सेट जर्सी प्रदान गरेका छन्। शुक्रबार ओडा सेवा कार्यालयमा जर्सी हस्तान्तरण कार्यक्रमको आयोजना गरी बस्नेतले एक सेट जर्सी हस्तान्तरण गरेका हुन्। केराबारी नौका वडा सदस्य नरबहादुर मगर, खेलकुद संयोजक डम्बर खत्री र टिम क्याप्टेन मनिष लिम्बुलाई उक्त जर्सी हस्तान्तरण गरेका हुन्। केराबारीमा आजैदेखि सुरु भएको वडा स्तरीय फुटबल प्रतियोगितामा सहभागीहरूका लागि युवा समाजसेवी गोविन्द बस्नेतले जर्सी प्रदान गरेका हुन्।